हे वीर योद्धा, समर्पणको मूल्य, सुदीर्घ सेवाको असीम उपहार तिम्रो, वीरत्व र बहादुरीको प्रशंसनीय पुरस्कार, स्मृति चिन्ह रण प्राङ्गणको अमूल्य दृष्टिमा अल्झाएर, क्लान्त धमिला आँखाका नानीहरूमा झुन्डाएर, सानो युद्धरत अतीतलाई जितेर काबुमा ल्याएको, स्वार्थरत सामन्ती स्वप्नलाई रक्तमय विपनाले उजालिदिएको, हजार हजार प्राणको बलिदानले स्वार्थ तृष्णा अरूका मेटिदिएका, साहसिला सम्झना विगतको नाङ्गो यो वर्तमानमा बिउझेर, झिक्दै मुटुमा यत्नले थन्काइरहँ शेष जिन्दगीका घायल यात्राहरूमा, दिवा स्वप्न सजाइरहँ तकमा सुनिरहँ, तकमा सुमसुमाइरहँ। हाम्रै घर आँगनले एक वीर योद्धालाई घुमाइपठाएका छौँ। हामीले सधैँ घुमाउँदै मात्र आइरहेका छौँ, तर प्राप्त भने गरेका छैनौँ कि? वीर विधानलाई घुमाइपठाएको अन्तर हृदयभित्रको एउटा असह्य पीडा सबैको मनभित्र देख्यौँ। निराशा र उनको रिक्तताको अभावलाई पनि रसाएका आँखाहरूमा देख्यौँ। हाम्रो मन मिल्छ, तन मिल्छ, सबै मिल्छ, किनकि हिजोको त्यो उपस्थितिले हामी भित्रको एउटै मन र एकताको विस्तृत फैलावटलाई प्रष्ट तुल्याएको थियो। हुनसक्छ शहीद विधान घिसिङको शरीर हामीसित नभए पनि उनको आत्मा भने त्यो विस्तृत फैलावटलाई देखेर हाँसिरहेको पो थियो कि? गत 21 सेप्टेम्बरको दिन श्रीनगरको कुपवाडामा दार्जिलिङ पुसुङडिङ निवासी वीर सपुत विधानले देश सुरक्षाको निम्ति अनि हाम्रै सुरक्षाको निम्ति प्राणको बलि दिए। देशले रगत मागे अनि विधानले बलि दिए। पिता वीर बहादुरको छोरो भएर जन्मनुको परिचय हामी सबैलाई विधानको आफ्नो वीरताले दिइसकेको छ। देशले पनि गर्व गर्न पर्छ भारतीय सेनामा कार्यरत श्रीनगरको छाउनीमा तैनाथ रहेका विधान अनि उनका दल गस्तीमा जाँदा श्रीनगरको कुपवाडामा दुश्मनसँगको मुठभेड भयो, जुन जम्का भेटमा विधानले आफ्नो जीवनदान दिएर शहीद हुन पुगे। बिहिबार शहीद विधान घिसिङको पार्थिव शरीर बागडोगरा हवाई अड्डा भएर तिनको निजी वासस्थान पुसुङडिङ चिया कमान ल्याइयो। शहीद विधान घिसिङलाई श्रद्धाञ्जली अर्पण गर्न सम्पूर्ण पहाड उर्लेर आएका थिए। विभिन्न राजनैतिक दल सङ्घ संस्थाका पदाधिकारीहरू उनको निवासमा पुगेका थिए। विधानलाई अन्तिम सलामी दिन सैनिक छाउनीबाट सेनाका उच्च पदाधिकारीहरू, सैनिकहरू, उनकै सहयात्रीहरू उनको वासस्थलमा पुगेर अन्तिम यात्रामा सैनिकहरूले अनुशासित रीति अनुसार उनलाई बिदाई दिए। उनको अन्तिम यात्रामा उपस्थित भीडहरूले शहीद विधान घिसिङ जिन्दाबाद, शहीद विधान घिसिङ जिन्दाबाद, भारत माता की जयका नाराहरू लगाउँदै उनलाई ससम्मान बिदाई गरे। शहीद विधान घिसिङले आफू पछि पत्नी सबिना तामाङ, 2 नानी, पिता वीर बहादुर र आमा पुष्प अनि 1जना भाइलाई छोडेर गएका छन्। उनी हामीसित सशरीर छैनन्, तर हामी माझ उनी सधैँ अमर भएर अजम्बरी रूपमा बाँचिरहनेछ। शहीद विधान घिसिङलाई हाम्रो अनि हामी सबैको गोर्खा सलाम। यसै अन्तिम विदाईको यात्रामा सहयात्री बनेर आफ्नो जिम्मेवारीलाई निर्वाह गर्दै शहीद विधान घिसिङको शवयात्रालाई ऐतिहासिक रूपमा समेटेर सङ्कल्प प्रोडक्सनसम्म ल्याइदिनु हुने सङ्कल्प प्रोडक्सनका सहयोगी अग्रज पत्रकार राजेश जोशीप्रति सङ्कल्प प्रोडक्सन हार्दिक आभार प्रकट गर्दछ।
छोटी थिएन होइन हौ होइन हौ दिनु ल ठीक है लु अलिकति साइड हट्यो यहाँ फ्री गर्छ Down. Cock. Condenses. Fire. Down. Cock. Condenses. Fire. Down. Guard. Baju sus. God, I put. Not sure what that. Yes, that chat.
भाई तिमी हटाउन त्यहाँबाट शहीद विधान घिसिङ हमारा हो शहीद विधान घिसिङ हमारा हो वर्गे छोरा जिंदाबाद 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 वर्गे छोरा जिंदाबाद
जिंदाबाद जिंदाबाद शहीद विधान किसिंग अमर रहो शहीद विधान किसिंग अमर रहो शहीद विधान किसिंग अमर रहो शहीद विधान किसिंग जिंदाबाद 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 शहीद विधान किसिंग जिंदाबाद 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 शहीद विधान किसिंग अमर रहो हमारा हमारा शहीद विधान किसिंग अमर रहो भारत माता की जय भारत माता की जय भारत माता की जय भारत माता की जय पाकिस्तान मुर्दाबाद मुर्दाबाद पाकिस्तान मुर्दाबाद मुर्दाबाद पाकिस्तान मुर्दाबाद मुर्दाबाद आतंकवादी खत्म करो खत्म करो खत्म करो आतंकवादी खत्म करो खत्म करो खत्म करो आतंकवादी खत्म करो खत्म करो खत्म करो भारत माता की जय भारत माता की जय भारत माता की जय शहीद विधान किसिंग अमर रहो हमारा हमारा शहीद विधान किसिंग अमर रहो हमारा हमारा वर्गे छोरा जिंदाबाद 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 वर्गे छोरा जिंदाबाद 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 वर्गेको बलिदान जान्दैन जाँदैन जाँदैन वर्गेको बलिदान खेर जान्दैन जाँदैन जाँदैन भारत माता की जय भारत माता की जय भारत माता की जय पाकिस्तान मुर्दाबाद मुर्दाबाद पाकिस्तान मुर्दाबाद मुर्दाबाद पाकिस्तान मुर्दाबाद मुर्दाबाद आतंकवादी खत्म करो खत्म करो खत्म करो आतंकवादी खत्म करो खत्म करो खत्म करो विधान किसिंग अमर रहो हमारा हमारा शहीद विधान किसिंग अमर रहो हमारा हमारा शहीद विधान किसिंग अमर रहो हमारा वर्गे छोरा जिंदाबाद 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 वर्गे छोरा जिंदाबाद जिंदाबाद जिंदाबाद
यहाँनिर छ बोरा यहाँबाट त लान्छ